हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर आएको छु। मिनी अडियो बोर्ड PCB बोर्ड हो यो। यसमा चाहिँ आइसी चाहिँ PAM8403 चाहिँ यसमा चाहिँ आइसी रहेको छ। अडियो आइसी 3 वाटको चाहिँ यसमा चाहिँ लेफ्ट राइटबाट चाहिँ स्पिकरमा चाहिँ निक्लिन्छ। यसमा यो पनि इजी छ। 5 भोल्ट चाहिँ हामीले यसमा चाहिँ इन गराउनु पर्यो, प्लस माइनस। अनि हाम्रो जुन प्रीबाट आउट भएको चाहिँ प्रीबाट चाहिँ यो भएकोमा चाहिँ हाम्रो यसमा लेफ्ट राइट र यो टी को चाहिँ यो चाहिँ अर्थिङ टाइपको, यो अर्थिङ नै भनौँ यसलाई। र जुन चाहिँ हाम्रो चाहिँ अब कुनै पनि स्पिकरहरूमा चाहिँ जस्तै मानिलिउँ सपोज यसमा चाहिँ यो अन हुन्छ तर यसमा चाहिँ साउन्ड छैन। कुनै पनि स्पिकरहरूमा चाहिँ अडियो आइसी प्रब्लम भयो भने चाहिँ यसलाई चाहिँ अब बोर्ड यसको जुन भित्रको अडियो आइसी छ, जस्तै यस्तो यो अडियो आइसी छ PAM8403 को आइसी, यो यसमा भयो भने यसमा अरू बोर्डको अरू आइसीहरू हुन्छ। त्यो आइसी चाहिँ मार्केटमा एभाइलेबल छैन भने मिनी एम्प्लिफायर PCB बोर्डलाई चाहिँ हामीले चाहिँ यसभित्र चाहिँ लगाएर चाहिँ यसलाई चाहिँ हामीले रिपेयर गर्न सकिन्छ। र यो कसरी रिपेयर गर्ने त अब यो भनेर चाहिँ अब यो कसरी रिपेयर गर्न सकिन्छ र यो हामीले कसरी चाहिँ युज गर्न सकिन्छ त। यो जुन बिग्रेको ब्लुटुथ स्पिकर भयो, जस्तै मानिलिउँ कुनै क्यासेट भयो, कुनै टेपहरूमा चाहिँ अडियो सेक्सन चाहिँ बिग्रेको छ। अडियो सेक्सनको चाहिँ आइसी एभाइलेबल छैन भने चाहिँ त्यसलाई चाहिँ थ्रो गर्नुभन्दा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ मार्केटमा पाउने जुन यो मिनी चिप छ एम्प्लिफायर, अडियो एम्प्लिफायर, यसलाई चाहिँ हामीले यहाँ त्यसमा राखिकन चाहिँ हामीले रिपेयर गर्न सकिन्छ। कसरी बनाउन सकिन्छ भनेर चाहिँ मैले यो भिडियो चाहिँ तयार पारेको छु। र यो मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट सेयर चाहिँ गरिदिनु होला। र साथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। त्यो गर्दाखेरि चाहिँ मैले बनाएको भिडियो चाहिँ सबभन्दा पहिला चाहिँ तपाईहरुले हेर्न पाउन सक्नुहुन्छ। हेरौँ है त हामी भिडियोलाई हामी स्टार्ट गरौँ है त। अब ब्लुटुथको उसलाई चाहिँ यसलाई चाहिँ हामीले ओपन गरौँ। I don't wanna say anything, cause if I do I might say the wrong words. Oh no. So I'll keep my mouth shut and not listen. Afraid I lose you if I didn't go in. प्लस स्क्रूप छ, हामीले चाहिँ यसलाई प्लस स्क्रू ड्राइभर चाहिँ युज गर्न सकिन्छ र माइनस पनि युज गर्न सकिन्छ। किनभने यो साइजको यो माइनस पनि हुन्छ। यो साइजमा चाहिँ फिट हुन्छ भने प्लसै किन चाहिँदैन, हामीलाई माइनसमा पनि हुन्छ, किन खोल्न सकिन्छ। आइसी चाहिँ मार्केटमा उपलब्ध नभएर चाहिँ मैले चाहिँ अब यो जुन यो अडियो एम्प्लिफायर जुन आइसी यो राखेर चाहिँ हामीले यसलाई बजाउन लागेको। यो चाहिँ 3 वाट भनेपछि यो म्याक्सिमम भयो। यो 3 ओम 5 वाट भनेपछि 3 वाट लगभग यसले काम गर्छ। 5 वाट र 3 वाट। अब यो आइसी नपाएकोमा चाहिँ अब हामीले चाहिँ यो बोर्डलाई चाहिँ हामीले कुनै ठाउँमा चाहिँ माथि अथवा यो साइडमा चाहिँ यसरी राखेर चाहिँ हामीले पहिला यसलाई हामी जोडिसकेपछि हामीले यसलाई कहाँनिर चाहिँ सुइटेबल हुन्छ यसलाई चाहिँ राख्नलाई चाहिँ भनेर चाहिँ पछि चाहिँ हामी हेर्छौँ। यसलाई पहिला सुरु हामी जोडौँ। हामीलाई मेन चाहियो 5 भोल्ट प्लस माइनस। त्यसपछि यसमा चाहिँ लेफ्ट राइट, यो चाहिँ हाम्रो जुन यो बोर्डबाट चाहिँ इन भएको प्लस 1 2। अब यो लाइन यो मेरो अनुसारमा यसमै हुनुपर्छ इन, अथवा हामी यसमा खोजौँला पछि इन गर्ने। अब यो चाहिँ स्पिकरको आउट भइहाल्यो भनेपछि अब स्पिकरको आउट भनेपछि स्पिकरको आउटलाई हामीले लिउँ। पहिला सुरु हामी यसलाई जोइन गरौँ।
यसमा राख्यौँ हामीले जुन यो चाहिँ आउट यो जुन चाहिँ आउटमा राख्यौँ अब हामीलाई चाहियो 5 भोल्ट यो चाहिँ लेफ्ट राइट र ग्राउन्ड अब हामीले यसलाई मिलाउनलाई चाहिँ पहिला सुरु हामी ल्याउँ 5 भोल्टको लाइन 5 भोल्टको लाइन हुनाले Don't know what to do anymore. I'm out of options, nothing's working. I'm out of service. Come help me now, I'm fucking nervous. I'm trying but can't scratch the surface. So I keep my mouth shut and not listen. Afraid I lose you if I didn't. Till we find what we're missing and compromise. So I keep my shoes on and not leaving. We're on thin ice, winters. यसलाई राइट बनाऊ यसलाई लेफ्ट बनाऊ हामीलाई तर यो सिग्नल जुन यो स्पिकर चाहिँ सिग्नल छ लेफ्ट मात्रै दिए पनि पुग्छ यसो गरौँ यसलाई लेफ्ट मात्रै दिउँ फेरि मलाई आएन भने हामी यता टच गरेर हामीले 1 बाइ 1 यसरी टच गरेर जुन मोबाइलसँग चाहिँ कनेक्सन गराएर टच गरेर चाहिँ हामी यो चेक गर्छौँ अब एकचोटि हामी यसलाई जोइन गरौँ नन कपिराइट म्युजिक अब एकचोटि हामी बजाएर हेरौँ हामीले केमा दिएको छ राइट भनेपछि हामीले उल्टो जोडेछौँ लेफ्टमा राखौँ लेफ्टमा अब हामी यसमा साउन्ड यसमा चाहिँ साउन्ड आएर चाहिँ जोडेरौँ यो भागमा यसको यो भागमा जुन यसको चाहिँ अडियो इन गर्ने ठाउँ भनेपछि यो यसलाई हामी जोड्छौँ अब हामी यसरी कनेक्सन गरौँ जोडौँ यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो आउटलाई हामीले स्पिकर आउटमा राखिहाल्यौँ लेफ्ट राइट हाम्रो यसमा चाहिँ एउटा स्पिकर मात्रै छ त्यही हामीले एउटा मात्रै दिएको छौँ यो ग्राउन्ड हामीले यसमा दियो यो 5 भोल्ट वाला ग्राउन्ड गराउनु भइहाल्यो त्यसपछि यसमा लेफ्ट ल्याएको छौँ एउटा चाहिँ ग्राउन्ड यो चाहिँ हामीले 4 भोल्ट 5 भोल्टको यो यसमा हामीले भोल्टेज ल्याएको छौँ यसमा ग्राउन्ड छ यसमा चाहिँ यताबाट आएको चाहिँ इन चाहिँ यसमा चाहिँ अडियोमा चाहिँ हामीले दिएको छौँ अब हामी बजाएर हेरौँ साउन्ड पनि आएको छ ब्लुटुथ मोड भनेर पनि आएको छ यसरी चाहिँ हामीले PCB बोर्ड छ अडियो चिप यसलाई चाहिँ हामीले यसरी जोडेर चाहिँ हामीले यो चाहिँ स्पिकरलाई चाहिँ हामीले बजाउन सकिन्छ अथवा बनाउन सकिन्छ यसलाई रिपेयर गर्न सकिन्छ र इजी पनि छ यो 5 भोल्ट दिने हो यसमा लेफ्ट राइट र स्पिकरको लागि यसरी दिने हो अब यो जुन यो 5 भोल्टको लागि हामीले यो ठुलो राखेका छौँ हामी यसलाई सानो बनाउँछौँ अब थोरै अनि साथै हामीले यो जुन यो आइसी हामीले युज गरेर यो आइसी ड्यामेज छ आइसीलाई हामी निकाल्छौँ
अब हेरौँ हामी आइसीलाई पनि निकालौँ हामी त्यसलाई नि रिपेयर गरौँ अनि हामी चाहिँ अब यो चाहिँ हामी अब प्याक गर्छौँ त्यसपछि प्याक गरेर हामी एकचोटि बजाउँछौँ यसलाई चाहिँ कहाँनिर चाहिँ मिल्छ हामी यसलाई त्यहाँ बोर्ड त्यो साइडमा पनि राख्छौँ यसलाई I don't wanna say anything, 'cause if I do I might say the wrong words. Oh no. So I'll keep my mouth shut and not listen. Afraid I lose you if I didn't. Can we find what we're missing and compromise? So I'll keep my shoes on and not leaving. We're on thin ice, winter season. Can we find a single reason not to say goodbye? Oh, if I said what's on my mind, would you stay with me? Ready to explore right up in the sky. I need you to listen. यो एकदम इजी छ जुन चाहिँ हामीले यो अडियो चिप चाहिँ जुन अडियो जुन आइसी छ यो चाहिँ मार्केटमा एभाइलेबल नभएर चाहिँ हामीले चाहिँ यो चाहिँ चिप चाहिँ यो जुन यो स्मल यो अडियो एम्प्लिफायर चिप छ अब यो सजिलो पनि छ इजी पनि छ अब यो हामी प्याक गरौँ त र साथै यो मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला र साथै लाइक पनि गरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला लाइक बेल आइकनमा पनि प्रेस गरिदिनु होला भन्दै अब म योलाई चाहिँ प्याकिङतर्फ जाँदैछु है तब If I said what's on my mind, would that make you run and hide? Run and hide. Run and hide. If I said what's on my mind, would that make you run and hide? Would that make you run and hide? Run and hide. Run and hide. Oh, would that make you run and hide? Don't know what to do anymore. I'm out of options, nothing's working. I'm out of service. Come help me now, I'm fucking nervous. I'm trying but can't scratch the surface. So I'll keep my mouth shut and not listen. Afraid I lose you if I didn't. Can we find what we're missing and compromise? So I'll keep my shoes on and not leaving. We're on thin ice. कुनै पनि स्पिकर ब्लुटुथ स्पिकर होस् या टेप होस् अडियो सेक्सनको चाहिँ खराबीले गरेर चाहिँ हामीले त्यसलाई चाहिँ फाल्नुभन्दा थ्रो गर्नुभन्दा हामीले चाहिँ मार्केटमा यस्तो चिपहरू चाहिँ मार्केटमा पाइन्छ र यो जुन यो मिनी एम्प्लिफायर हो पिसिबी बोर्ड यो चाहिँ हामीले चाहिँ यसमा चाहिँ लगाएर चाहिँ हामीले जुन योलाई चाहिँ युजमा ल्याउन आउन सकिन्छ भन्दै मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा पनि प्रेस गरिदिनु होला गर्दाखेरि चाहिँ मैले बनाएको नयाँ भिडियोहरू चाहिँ सबभन्दा पहिला तपाईँहरूले हेर्न पाउनुहुनेछ भन्दै यो स्पिकर चेक गरौँ अनि म यो जुन भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु पहिला यसको पनि साउन्डलाई पनि सुनौँ साउन्ड पनि मजाको छ Can we find a single reason not to say goodbye?